Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ. र मैले चाहिँ इपी सेरान जातको मौरी पालेको छु. त्यो चाहिँ मौरीलाई चाहिँ म घर निरीक्षण गर्न गइरहेको छु र म छ भने म पनि हार्भेस्टिङ गर्छु. तर यो चाहिँ अब सिजन अफ भइसकेको अवस्था छ. यो चाहिँ र पनि म वाच आउट त्यसलाई भनौँ न निरीक्षण गर्न इन्स्पेक्सन गर्न गइरहेको छु घरलाई. ओके, यो घर चाहिँ मेरो यहाँ छ, इपी सेरान जातको हो. र यो चाहिँ अब कस्तो भने अब योभन्दा अगाडि मैले गोला बिजन गरेको थिएँ है, गोला बिजन गरेको थिएँ र त्यसपछिको अवस्था कस्तो छ यसभित्रको मैले चेक गरेको छैन. र आज म चेक गर्न गइरहेको छु र हामीले चेक गर्न चाहिँ अनिवार्य छ. किनभने विभिन्न किसिमको अब यिनीहरूलाई चाहिँ अब साङ्ग्रीहरूले होइन, अब वनपुतलीहरूले, भित्तीहरूले, अरू माकुराहरूले यिनीहरूलाई चाहिँ जति छ यिनीहरूको शत्रु इनिमी, यिनीहरूले एट्याक गर्न सक्छ, यिनीहरूले भित्र आक्रमण गर्न सक्छ, खान सक्छ. त्यस्तो हुँदाखेरि चाहिँ सङ्क्रमित भएको छ भने पनि अब विभिन्न किसिमको रोगले गोलाहरू बिस्तारै घट्दै जान्छ, सङ्ख्याहरू घट्दै जान्छ, मौरीको सङ्ख्याहरू घट्दै जान्छ र पछि यिनीहरूले घरै छोडेर पनि जान्छ, आफ्नो घरै छोडेर अर्को ठाउँमा विस्थापित हुन्छ, बहे सर्छ. त्यस्तो पनि अवस्था आउँछ. नभए पनि एकदमै थोरै सङ्ख्या हुन्छ र त्यस्तो हुँदाखेरि म एचिभमेन्ट गर्न सकिँदैन है. भने जस्तो पर्याप्त म यिनीहरू लगाउन सक्दैन, हामीले लिन सक्दैनौँ भनौँ न, म एचिभमेन्ट गर्न सक्दैनौँ हामीले. त्यसले गर्दाखेरि बेला टेक केयर गर्नुपर्छ. र हामी विशेष मौरी अब घर निरीक्षण गर्दाखेरि अथवा हार्भेस्टिङ गर्दाखेरि हामीले चाहिँ नर्मली चाहिँ बिहानको टाइममा गर्नुपर्छ है. ओके, लगभग बिहानको 8 बजीदेखि 10 बजीसम्म 11 बजीसम्म गरेको राम्रो हो. तर अब कतिले त अब होइन कमर्सियल रूपमा अब चाहिँ व्यावसायिकहरूले चाहिँ अब गर्नेहरूले त अब जहिले पनि गर्छ, उनीहरूले दिउँसो पनि मध्याहमा दिउँसो पनि गरिरहेको हुन्छ, 12, 1, 2 बजीतिर पनि 3 बजीतिर पनि. तर अब मौरी विशेषज्ञहरूको अनुसार चाहिँ विशेष नर्मली बिहान गरेको चाहिँ राम्रो भन्ने भनाइ छ. ओके, अब यो छ यिनीहरू अब म होस् नहोस् अलिकति छुचै हुन्छ, म होस् नहोस् यिनीहरू अलिक छुचो हुन्छ है. अब अलि एट्याक पनि गर्छ, त्यसले हामीले ग्लोभ्सहरू राम्रो लगाउनुपर्छ. राम्रो हो, मौरीले चिल्यो भने ऊ आफै मर्छ. त्यसैले हामीले चाहिँ वर्षको मौरी पनि नमरोस् भन्ने एउटा सिद्धान्त राख्नुपर्छ हामीले. ओके, यो चाहिँ लगभग 75% मौले भरेको छ.
ओके बच्चाको सँगै चाहिँ त्यहाँदेखि अबको आउने दिनमा यिनीहरूले यो माथि पनि भर्छ सायद अब कार्तिक मङ्सिरतिर हो हैन। अब मधेर लगाउने भनेको जेठ अन्तिम भइहाल्यो, असार साउन भदौ असोजदेखि उनीहरूले काम गर्न थाल्छ, वर्कआउट गर्न थाल्छ। जब रेनी सिजन सकिन्छ अनि उनीहरूले चाहिँ काम गर्न थाल्छ। त्यसपछि चाहिँ यिनीहरूले पनि महहरू लगभग राम्रो ट्रेडिङ गर्न सक्छ, यिनीहरूले हाल्नु सुरु गर्छ। ओके र मेरो यो सानो बीकिपिङ कार्य निरीक्षण गर्ने भनौँ भने यो बीकिपिङ अथवा मौरी पालनलाई निरीक्षण गर्ने एउटा चाहिँ माध्यम हो एउटा। र अलिकति मैले हार्भेस्टिङ गरेँ
अब गर्नुपर्छ आफूले, किनभने मेहनत गरेपछि अलिकति मेहनतको फल त अब खानै पर्यो होइन। र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यसरी चाहिँ कन्टिन्युसन दिनुपर्छ। बिकिपिङ गरिसकेपछि हामीले यसरी कन्टिन्युसन दिनुपर्छ, अनि मात्रै म चाहिँ भने जस्तो हामीले ग्रहण गर्न सकिन्छ भन्ने एउटा चाहिँ मान्यता हो है। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हजुरहरू सबैलाई अनुरोध छ भन्दै मेरो सानो कार्यलाई यहीँ थाती राख्न चाहन्छु। नमस्ते सबैजनालाई, बाई बाई। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.